संघीय सरकारले आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा धनगढी अतरिया मेगा सिटी बनाउने योजना 2081 सम्म आइपुग्दा पनि अलपत्र छ। साना शहरलाई गाभेर मेगा सिटी बनाइने सो योजना अलपत्र परेको हो। अत्याधुनिक शहरलाई मेगा सिटी भन्ने गरिएको छ। मेगा सिटीमा सबै खालका पूर्वाधार, औद्योगिक क्षेत्र, बजार, बसोबास, वित्तीय क्षेत्र व्यवस्थित रूपमा निर्माण गरिएको हुन्छ। साथै भविष्यमा जोडिन सक्ने नगरहरूको एकीकृत तथा योजनाबद्ध शहरीकरण विकासका लागि भन्दै मेगा सिटी निर्माणको अवधारणा ल्याइएको भए पनि घोषणामा मात्र सीमित बन्न पुगेको छ। संघीय सरकारले मंगलबार सार्वजनिक गरेको नीति तथा कार्यक्रमले सुदूरपश्चिमका लागि केही नयाँ र बाँकी सबै पुराना योजनालाई समेटेको छ। मेगा फुड पार्कदेखि स्वास्थ्य विज्ञान विश्वविद्यालय, क्रिकेट रङ्गशाला निर्माण लगायत योजना नीति तथा कार्यक्रममा समेटिएको हो। विगतका वर्षहरूमा सुदूरपश्चिममा मोनोरेल, मेगा सिटी बनाउने लगायतका कार्यक्रम समावेश हुने गरेको थियो, तर घोषित ती योजना अझै कार्यान्वयनमा आएका छैनन्। गेटामा शहीद दशरथचन स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई 300 शैय्या क्षमताको मेडिकल कलेज र प्राज्ञिक कार्यक्रम आर्थिक वर्ष 2081-82 सञ्चालनमा ल्याउने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले गेटामा भवन निर्माण गर्न करिब 6 अर्ब खर्च गरेको छ। त्यस्तै देशकै ड्रिम मेगा प्रोजेक्टको रूपमा रहेको धनगढी स्थित फाप्ला क्रिकेट रङ्गशाला निर्माणको विषयलाई पनि सरकारको नीति तथा कार्यक्रममा समेटिएको छ। सरकारले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला तथा खेलग्रामको पूर्वाधार निर्माणका लागि जग्गाको भोगाधिकार दिएसँगै फाप्ला क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार विकास निर्माण समिति आदेश 2079 जारी गरेपछि निर्माण प्रक्रिया अगाडि बढेको छ। सुदूरपश्चिममा विगतका सरकारहरूले हरैया विशेष आर्थिक क्षेत्र, डुडेझारी औद्योगिक क्षेत्र तथा दैजीछेला औद्योगिक क्षेत्र बनाउने कार्यक्रम ल्याएको भए पनि प्रभावकारी रूपमा काम हुन नसकेको हो। त्यस्तै दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणलाई तीव्रता दिइने विषय पनि प्रचारमा सीमित बन्न पुगेको छ।